सो हेलो एन्ड नमस्ते सबैजनालाई। आज चाहिँ हामीसँग छ न्यू ब्यालेन्स 574 यो नेभी वाइट कलरमा र सिधै बक्सबाट सुरु गरौँ। बक्सको फ्रन्टमा चाहिँ हामीले न्यू ब्यालेन्सको लोगो देख्न सक्छौँ र यतापट्टि साइडमा चाहिँ साइजिङ देख्न सक्छौँ र यो पेयर चाहिँ स्निकर ल्याबोरेटरीले प्रोभाइड गरिदिनु भएको हो। सो थ्याङ्क्स टु स्निकर ल्याबोरेटरी। सो ओके, अब सुरु गरौँ यसको अनबक्सिङ। सबैभन्दा फर्स्टमा चाहिँ स्निकर ल्याबोरेटरीको बिजनेस कार्ड। फर अथेन्टिक स्निकर्स यु क्यान कन्ट्याक्ट देम, द लिङ्क इज इन द डिस्क्रिप्सन बिलो। र फर्स्टमा चाहिँ वी क्यान सी वाइट बटर पेपर विथ न्यू ब्यालेन्स लोगो। एन्ड लेट्स टेक आउट द सुज। सुजको लुक्स चाहिँ यस्तो रहेको छ। फ्रन्ट साइड, lateral side, heels, so let's take another one out. New Balance को tag देख्न सक्नुहुन्छ। ओके, एउटालाई चाहिँ एकछिन बक्सभित्र राखिदिउँ। ल अब सुजको बारेमा थोरै भन्नु पर्दाखेरि चाहिँ यो सुजको मोस्ट अफ द अपर चाहिँ एकदमै बटरी सफ्ट नेभी स्वेडले बनिएको छ। एकदमै हाई क्वालिटीको स्वेड दिएको छ यसमा। एज यु क्यान सी, जस्ट लुक एट हाउ इट चेन्जेस द कलर गाइज। टो बक्समा चाहिँ मेस अपर दिएको छ। स्वेड एभ्रिवेयर। लेसेस चाहिँ सेल कलरको दिएको छ। टङमा चाहिँ गोल्डन कलरले न्यू ब्यालेन्सको ब्रान्डिङ दिएको छ र टङको ब्याक साइडमा चाहिँ सेम गोल्ड कलरले द इन्टेलिजेन्ट चोइस लेखेको छ। साइडमा चाहिँ सेम नेभी कलरमै न्यू ब्यालेन्सको एनको लोगो देख्न सक्छौँ बोथ साइड्समै। र ल्याटरल साइडको हिल्समा चाहिँ प्लास्टिक ओभरलेमा न्यू ब्यालेन्सको अर्को लोगो देख्न सक्छौँ र एङ्कल लाइनर पनि यसमा वेल प्याडेडै दिएको छ र त्यसमा पनि न्यू ब्यालेन्स लेखेको देख्न सक्छौँ। र आउटसोल चाहिँ यसको ब्ल्याक कलरको दिएको छ र आउटसोलको हिल्समा फेरि पनि न्यू ब्यालेन्सको लोगो देख्न सक्छौँ। सो यो चाहिँ थियो न्यू ब्यालेन्स 574 को एकदमै क्विक लुक्स रिभ्यू भिडियो। यस्तै अरू कन्टेन्टहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। टिल देन टेक केयर एन्ड सी यु सुन।